ल है साथीहरू, नमस्कार नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यसो साथ दिनु होला, हेरेर साथ दिनु होला। तपाईँको माया अनि सपोर्टको खाँचो पनि छ। अनि गरिबलाई कहिलेकाहीँ यसो दान दिने पनि गर्नुहोस्। एउटा लाइक अनि सब्सक्राइब कमेन्ट हानिदिनुहोस्। प्यारो प्यारो कमेन्ट छोडिदिनु होला भन्ने आशा छ। गरिबलाई चाहिएको त्यति हो, भिख मागेको लाइक अनि सब्सक्राइब, बस त्यति हो। हजुरहरूलाई म मिठो मिठो परिकारहरू खुवाउने भयो, नजिक भयो खुवाउने पनि हो। आउनु होला जापान सिलिगुडीतिर। यदि अब हेरेर मेरै यस्तै टेस्ट चाहिँ खोज्नु भएको छ, बनाउन सक्नुहुन्छ। त्यसैले हेरेर साथ दिनु होला। लाइक र सब्सक्राइब चाहिँ नछुटाउनु होला। हामी चाहिँ राम्रो फ्यामिली भिडियो ल्याउँछौँ। खानाको पुरानो नयाँ जुनै पनि खाना, नेपाली खाना, इन्डियन खाना। सबभन्दा त मैले यो नेपाली खानाहरू प्रोभाइड गर्ने सोचमा छु। पुरानो ढिँडो सिस्नो, हाम्रो पहिला पुरानो कुराहरू, मसँग थुप्रै खानाको रेसिपीहरू छ। त्यो रेसिपीहरू हजुरहरूको माझ ल्याउने बाचा गरेको छु। हजुरहरूले साथ र सपोर्ट दिनुभयो भने चाहिँ म अगाडि बढ्नेछु। लाइक अनि सब्सक्राइब मात्रै गरिदिनु भयो भने मैले बनाएको भिडियोको लिङ्क हजुरको नोटिफिकेसनमा आउनेछ। त्यसैले लाइक अनि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ ओखल साथीहरू, यो चाहिँ लसुन जिन्जर, यो चाहिँ कुटेर यतिको बनाइएको छ। अब नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। मैले चाहिँ आज यो खसीको तास बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो स्पाइसी मसलाहरू, यति मसला चाहिन्छ, मैले तयार गरेर राखेको छु। हजुरहरूलाई म आज स्पेसियल खसीको तास बनाएर हजुरहरूलाई देखाउने छु। हजुरहरू पनि यो रेसिपी हेरेर, फुल भिडियो हेरेर रेसिपी सिकेर घरमा बनाएर खानुहुन्छ भन्ने आशा गरेको छु। ल अब सुरु गरौँ है त यो खसीको तास बनाउनलाई। ल रेडी हुनुहुन्छ नि? सुरुमा मैले अघि थिचेर राखेको यो अदुवा लसुन गार्लिक जिन्जर यो राखौँ यसरी। यो चाहिँ 2 घन्टा जति चाहिँ यसो मसला मोलेर राख्नुपर्छ, 2 आवर्स। यो चाहिँ ल्वाङ, सुकमेल, खुर्सानी, जिरा, धनिया भुटेर मैले आफैले बनाएको मसला हो। यो मसला चाहिँ एकदम स्वाद दिन्छ यसले। यो चाहिँ जिरा, यो चाहिँ हाम्रो रेस्टुरेन्टको लागि हो, त्यसैले अलिक क्वान्टिटी धेरै छ। यो चाहिँ धनिया, यो चाहिँ गरम मसला एन्ड मिट मसला। यो चाहिँ नुन हो। हजुरहरूले अब टेस्ट अनुसार नुन त स्वाद अनुसार हाल्नु होला। मैले चाहिँ यसमा अब 2 चम्चा जति राखेँ। यो चाहिँ बेसार, यो चाहिँ तोरीको तेल हो। तोरीको तेल चाहिँ एकदम मस्टर्ड ओइल, एकदम यसको लागि चाहिँ
मैले यति जति राखेँ मासुबाट निस्किने भएको भएर। तोरीको तेल अब यसलाई चाहिँ मोलेर मजाले मोलेर अनि उसमा राख्नुपर्छ लगभग 2 घन्टा जति स्वादको लागि चाहिँ आनन्दको स्वादको लागि चाहिँ कलरको लागि पाप्रिका पाप्रिका कलरको लागि हो, पिरो चाहिँ हुन्न यसबाट। यति राखेको छु, एकदम हाइजेनिक हो। यदि जापानमा बाहिर जापान टोकियो भित्र हुनुहुन्छ भने सिनुकुबोतिर आएर खानु होला। यो छाला भएको एकदम गट विथ स्किन वाला मासु हो। खसी, प्योर खसी भन्छ नि, के अरे पद्माको हो कि सबैभन्दा महँगो मासु। यहाँ तपाईँको यहाँ त फेरि बोका बोका गनाउँछ जापानमा, फेरि एकदम मटन खान पनि साह्रै डर लाग्यो त्यस्तो छ। त्यसैले मिठो स्वादमा नेपालको स्वादमा पाउनुहुनेछ आशा छ। यो भिडियो फुल हेरेर साथ दिनुहुनेछ। एकदम हजुरहरूको माया साथ सपोर्ट हुँदै गए म अगाडि बढ्नेछु। त्यसैले म अहिले पकाएको पनि देख्छु। अब तपाईको 2 घन्टा लगभग लाई भिजाएर राखेपछि मोलेर मसला मोलेर राख्नु। अनि मात्र हजुरहरूलाई पकाएको पनि देखाउने छु कसरी पकाउने। हाम्रो चाहिँ यो रेस्टुरेन्टमा हो, रेस्टुरेन्ट रेसिपी हो यो। सेम अब घरमा पनि यस्तै गरेर मिठो स्वादमा पकाएर खान सक्नुहुनेछ। मेरो च्यानलमा जोडिनु होला। म मिठो मिठो खाने कुराको परिकारहरू ल्याउने छु। रेस्टुरेन्ट घरमा थोरै क्वान्टिटी हुन्छ भने रेस्टुरेन्टमा अलिकति धेरै क्वान्टिटी हुन्छ। त्यसमा चाहिँ मिलाएर हजुरहरू पनि के मसला जान्छ भन्ने कुरा मैले देखाइदिइसकेको छु। त्यसरी बनाएर खानु होला भन्ने हेरिदिनु होला, बनाएर खानु होला। साथीभाइहरूलाई पनि बोलाएर खुवाउनु होला। मजाले मोलेर राख्ने तास मटन खसीको मासु लभरहरूलाई एकदम मिठो स्वादमा बन्नेछ। यो पनि हाम्रो यो एकदम स्पेसियल हो। मैले त्यहाँ सुकुटीको एउटा भिडियो बनाएको छु, माथि हेर्न नभुल्नु होला। नेपालीहरूको लागि स्पेसियल सुकुटी पनि बनाएर राखेको छु। यतिको भएपछि यतिको हिट पुरै हाई हिटमा मजाले अनि पट पारेर भुट्नुपर्छ। वाट गर्दै है साथी। यस्तो मसलाहरू यहाँ यस्तो लाग्छ। यही मसलाहरू तासको स्पेसियल मिठो भनेको यो दाल पनि हाई
यतिको भएपछि यतिको हिट पुरै हाई हिटमा मजाले अनि पट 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 पारेर भुट्नुपर्छ। वाट वाट गर्दै है साथी। यस्तो मसलाहरू यहाँनिर यस्तो लाग्छ। यही मसला हुन्छ तातो स्पेसियल हुन्छ भनेको यो लगाएको मसला पट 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 त्यसपछि त्यही हो। हस् धन्यवाद। मेरो भिडियो हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्ने आश गरेको छु। फुल भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद पनि दिन्छु। मेरो च्यानल हजुरहरूले ग्रो गरिदिनुहुन्छ भन्ने आश गरेको छु। लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै खानाको भिडियो बनाउने मलाई जाँगर चल्ने छ। हजुरहरूलाई देखाउने मौका मिल्नेछ। अझै मेरो नेपाली खानालाई प्रमोट गर्ने सोचमा छु। यस्तो खानेकुराहरू जो भएका पहिला हाम्रो हजुरबा हजुरआमाहरू पकाएर खुवाउने खानाहरू पनि जान्दैछु। तपाईँहरूले लाइक सब्सक्राइब गरी मसँग जोडिनु होला। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक लाइक अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो समाप्त गर्छु। हस् त धन्यवाद। नमस्ते। हजुरको दिन शुभ रहोस्।